पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। हजुरलाई स्वागत छ मेयर साहब हाम्रो कार्यक्रममा। धन्यवाद। तपाईहरु आएको पनि धेरै भइसक्यो, पक्कै पनि केही सोच गर्नुभएको थियो होला हामी आइसकेपछि यो नगरपालिकालाई यसरी अगाडि बढाउँछौँ भनेर। सबै गर्न सकिरहनु भएको छ अथवा के छ अवस्था भनिदिनुहोस् न। सर्वप्रथम च्यानल राप्ती दर्पण प्राली, राप्ती दर्पण टिभी तपाईहरु संवाददातालाई सन्धिखर्क नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण प्रसाद श्रेष्ठ नगर प्रमुख सन्धिखर्क नगरपालिका र हामी निर्वाचित भएर आइसकेको करिब 18 महिना 20 महिना भइसक्यो। हामी निर्वाचित भइसकेपछि हामीले धेरै बाचाहरू जनता समस्या राखेर जनताहरूको अपार मायाका साथ प्राप्त भोटबाट निर्वाचित भएर हामी जनप्रतिनिधिको हैसियतले र अभिभावकको भूमिकामा नगर प्रमुखको हैसियतले आज यहाँ आइरहेका छौँ। तर जनताका धेरै ठुला समस्या छन्। हाम्रो सन्धिखर्क नगरपालिकाका 12वटा वडा छन्। यी वडाहरूमा धेरैसो जनताका इच्छा आकांक्षा उहाँहरूका चाहनालाई हामीले कर्मगत रूपमा कसरी पुरा गर्न सकिन्छ भनेर सन्धिखर्क नगरपालिकाको तर्फबाट हामीले जनताकै चाहनामै रहेर हामीले नीति योजना र कार्ययोजना बनाउने गर्छौँ। र जनताको मेन समस्या भनेको के छ भने यति बेला हाम्रो नागरिकहरू धेरैसो नागरिकहरू बेरोजगार छन्। चाहे युवा भनौँ, चाहे वृद्ध भनौँ, चाहे मिडियम वर्गको मान्छेहरू पनि धेरै जस्तो चाहिँ बेरोजगार किन भनेपछि समस्या मात्रै सन्धिखर्कको होइन, यो देशको विकराल अवस्था हो। यो विकराल अवस्था तपाईँले देखिराख्नु भएको छ। अहिले दैनिक 2400 को हाराहारीमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मार्फत देशका विभिन्न भागमा हाम्रा नागरिकहरू हामी नेपालीहरू पासपोर्ट प्रयोग गरेर जाने क्रम यथावत छ। कतिपय इलिगल कारोबार गरेर इलिगल डकुमेन्ट प्रयोग गरेर पनि अन्यत्र बाटोहरू गएको रेकर्ड भिन्नै छ। त्यसैले यो ठुलो समस्या के हो भने बेरोजगार समस्या। अहिले हाम्रा पढे लेखेका युवाहरू अहिले गाउँघरमा छैनन्। करिब 40 वर्षदेखि मुनिको युवाहरू गाउँमा छैन। गाउँ खाली भइसकेको छ, रित्तिएको छ र जग्गा जमिन बाँझो भइसकेको छ। सबभन्दा ठुलो समस्या यो समस्या हो। तर राज्यको तर्फबाट सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकारको तर्फबाट तीनैवटै तहबाट यो कसरी यसलाई वास्तवमा समाधान गर्न सकिन्छ वास्तवमा कार्ययोजना अहिलेसम्म बन्न सकेको छैन। जबसम्म नेपाल सरकारले विदेश जाने युवाहरूलाई नेपालमै स्वरोजगारको अवसर सिर्जना गरेर नेपालमै बस्ने वातावरण जबसम्म बन्दैन नेपालमा ठुलो सङ्कट आइपर्छ। अबको 10 वर्षपछि केही मिडियाहरूले पनि आकलन गरिरहेका छन् र बुद्धिजीवी
वर्गले पनि आकलन गरिसकेका छन्। युवाहरू खोज्नलाई सहर केन्द्रित हुनुपर्छ र विदेशमा जानुपर्छ युवाहरू खोज्न, युवाहरू पाइँदैनन्। कुनै लोकसभा अथवा नेपाल प्रहरी आर्मीका जागिर खुल्यो भने युवाहरू जागिरको लागि युवाहरू नभेट्ने अवस्था आउँछ भनेर यो विकराल समस्या आएको छ। र अहिले जल्दो बल्दो समस्या बसाइसराई, ग्रामीण क्षेत्रबाट तराई झर्ने, सहर केन्द्रित हुने अनि सहरबाट विदेश जाने, यो समस्या छ। अर्को कुरा, हामीले जति पनि जनताको आकाङ्क्षा छ, उहाँहरूको चाहना छ, हामीले भनेका थियौँ उहाँहरूलाई घर घरमा हामीले के भनेको रोजगारीको अवसर भनेका थियौँ। प्रत्येक घरमा एउटा घरमा अनिवार्य रूपमा खानेपानीको व्यवस्था गर्छौँ भनेका थियौँ। टोलमा हामीले पक्की मोटर बाटो पुऱ्याउँछौँ भनेका थियौँ। त्यसपछि गएर हामीले आर्थिकको कुरामा हामीले स्वरोजगार यहीँ सिर्जना गर्छौँ, सानो तथा घरेलु मजिलो उद्योग स्थापना गर्छौँ। हजारौँको सङ्ख्यालाई आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो नागरिकमा हामीले रोजगारीको सृजना अवसर गरेर युवाहरू विदेश जान नपर्ने खालको अवसर ल्याउँछौँ भनेको थियौँ। तर वास्तवमा हामीले आर्थिक समस्याको कारण, हामीसँग वास्तवमा पर्याप्त रूपमा आर्थिक नहुनुको कारणले यी समस्याहरू जीवका त्यही रहेका छन्। मेरो साहब, हजुरले समस्या, चुनौती, अप्ठ्याराका बारेमा हामीलाई जानकारी गराइराख्नु भएको छ। अब यो भनिदिनुहोस्, यो आर्थिक वर्षको नीति कार्यक्रम बजेट पनि तपाईँहरू ल्याइसक्नु भएको छ। विशेष प्राथमिकता कुन कुन क्षेत्रले पाउँछन् त यो आर्थिक वर्षमा? अब सबभन्दा पहिलो प्रायोरिटी भनेको हामीले कृषि, पर्यटन, रोजगारको कुरा गरेका छौँ। जबसम्म कृषिमा हामीले सबै जनतालाई हामीले वास्तवमा आत्मनिर्भर कृषि प्रणाली मात्रै गरेर हुँदैन। कृषिमा वास्तवमा व्यावसायीकरण गरेर, यान्त्रिकरण गरेर कृषिमा हामीले टेवा दिनुपर्छ। जबसम्म कृषिलाई आफ्नो आय आम्दानीको रूपमा हामीले जान सकिन्न, कृषि पर्यटनको लागि अगाडि कार्यक्रम बढाउन सकिन्न, तबसम्म हामीले जतिसुकै कुरा गरेर पनि कुनै काम हुनेवाला छैन। हामीले देखिरहेका छौँ अरबौँ लगानी लगाएर एउटा पूर्वाधार निर्माण हुन्छ, बाटो खोलिन्छ, तर वास्तवमा जनताले प्रत्यक्ष रूपमा त्यहाँ रोजगार पाएको हुँदैन। तर कृषि जस्ता कुराहरू, मझौला साना उद्योगहरू खोल्न सकियो भने त्यहाँ गएर वास्तवमा युवाहरूले रोजगार पाउँछन्, आफ्नो परिश्रम यहीँ रहन्छ अनि वास्तवमा आम्दानी हुनसक्छ। त्यो गर्न सकियो भने राम्रो हुन्छ। तर यी भौतिक पूर्वाधारतर्फ राज्यले करोडौँ अरबौँ लगानी लगाउने, कृषितर्फ अथवा ठुला उद्योगहरू स्थापना गर्न नसक्ने, भइरहेका उद्योगहरू पनि बन्द हुने जुन स्थिति छ, त्यसले गर्दाखेरि यो विकराल समस्या हो। तर हामी मेरो साहब, तपाईँले भनिराख्नु भएको छ रोजगारी, त्यसै गरी कृषि लगायतका क्षेत्रलाई हामीले विशेष प्राथमिकता दिन्छौँ भनेर। यसरी 2-4वटा क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझेलमा पर्ने सम्भावना बढी हुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो कन्फर्म हो। तर हामीले सुन्नु न, कृषिको कुरा गरेका छौँ, पर्यटन उद्योगका कुरा गरेका छौँ, धार्मिकका कुरा गरेका छौँ, बजारका कुरा गरेका छौँ, सम्भावित अध्ययनका कुरा गरेका छौँ। हामीले हरेक ठाउँमा हामीले के कुराहरूको सम्भावना छ त? जस्तो हामी सन्धिखर्क नगरपालिकाकै कुरा गर्ने हो भने हाम्रो 12वटा वार्डमा वास्तवमा डिमान्ड के हो त? त्यहाँको जनताले के खोजेका छन्, जनताको वास्तविक आवश्यकता के हो भन्ने कुरामा हामीले जनताको चाहनालाई मध्यनजर गरेर कृषिका कुरा गरेका छौँ, धार्मिक पर्यटनका कुरा छौँ, पर्यटन प्रबन्धनका कुरा गरेका छौँ, रोजगारीका अवसर सिर्जना कुरा गर्ने गरेका छौँ र प्रत्येक ठाउँमा कृषि सडकका कुरा गरेका छौँ, त्यहाँको उत्पादनसँग जोडिएका छौँ र प्रत्येक हाट बजारमा हामीले लोकल वास्तवमा त्यहाँको उत्पादन हुनुपर्छ भनेर हामीले यहाँका कृषकलाई कसरी वास्तवमा प्रमोट गर्न सकिन्छ भनेर कृषि कार्यक्रम पनि अगाडि बढाउने गरेका छौँ। मेरो साहब, कुनै पनि नगरपालिका अथवा गाउँपालिका समृद्ध हुनका लागि, विकास गर्नका लागि प्रमुख कुरा भनेको सुशासन हो, तपाईँलाई थाहा छ। आर्थिक पारदर्शितामा तपाईँहरू स्पष्ट हुनुपर्छ। तर स्थानीय सरकार, स्थानीय तहमा धेरै भ्रष्टाचार छ, अनियमितता छ, आर्थिक चलखेल छ भनेर जनताले गुनासो गरिरहेछन्, तपाईँहरूलाई आरोप लगाइरहेछन्। के भन्नुहुन्छ त? अब तपाईँलाई म तपाईँको टिभी मार्फत भन्न चाहन्छु, अहिले मुलुकभर 753वटा स्थानीय तहहरूको गठन भएको छ। 753 स्थानीय तहमा सबैले राम्रो काम गरेका छन् भनेर म ठ्याक्कै भन्न सक्दिनँ। तर मैले सन्धिखर्क नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि, अहिलेसम्म सन्धिखर्क नगरपालिकामा नगर प्रमुख कृष्ण श्रेष्ठ आइसकेपछि वास्तवमा यहाँ आर्थिक अनियमितता भयो, यहाँ ठुलो भ्रष्टाचार भयो र यहाँको रकम हिँडेमेन गरियो र आफ्ना इष्टमित्रलाई, आफ्नो नातागोतालाई मात्रै काम गर्ने अवसर दियो भने जुन गुनासो अन्यत्र आउँछ नि, त्यो गुनासो सन्धिखर्क नगरपालिकामा तपाईँले यहाँका जनताबाट त्यो पाउनुहुन्न। किनभने मैले हिजो निजी क्षेत्रमा रहँदाखेरि काम गर्थेँ। मैले करिब 30 वर्षको इतिहास निजी क्षेत्रमा काम गरेर अर्घाखाँची उद्योग वाणिज्य सङ्घको लामो इतिहास बोकेर केन्द्रीय सदस्यसम्म भएर म त्यो ठाउँबाट फेरि यो जनप्रतिनिधिको हिसाबले यही ठाउँबाट निर्वाचित भएर यहाँ आउँदा हामीले नीतिगत रूपमा भ्रष्टाचार गऱ्यौँ, जनताको शोषण गरेको पसिनालाई लिएर हामीले भ्रष्टाचार गऱ्यौँ र जनतालाई दुःख दिने किसिमले हामीले 1 घन्टामा हुने काम 2 दिन लाउने, 2 दिनमा हुने काम 12 दिन लाग्यो भने जनता रिसाउँछ, जनताले बाहिर रोडमा गएर नाङ्गे झार पार्छ।
त्यस हुनाले हामीले बुझ्न जरुरी के छ भने सुशासन पहिलो कुरा हो। जबसम्म सुशासन कायम गरिन, जबसम्म जनतालाई हामीले मुस्कानसहितको सेवा भनेका छौँ हामीले, जनता सन्धिखर्क नगरपालिकामा कुनै काम विषयले यहाँ आयो भने पारदर्शी तरिकाले एकदमै बसेर हाँसेर उहाँले भनेको समयमा भन्दा नि उहाँले मलाई सन्धिखर्कमा आएर कुनै काम गर्न 2 दिन लाग्छ भने हामी 1 दिनमा काम गरेर पठाएर जनतालाई खुसी पारेर पठाएको अवस्था छ। र विकास निर्माणको कुरा गर्दाखेरि हामीले सबै टेन्डरहरू पारदर्शी तरिकाले ई बिड प्रक्रियामा जान्छौँ। इन्टरनेट बिड प्रक्रियामा गएर हामीले प्रतिस्पर्धाको माध्यमबाट क्वालिटीका कुरा गरेर क्वालिटी मेन्टेन गर्ने गरी निर्माणका काम गर्छौँ। कुनै पनि ठाउँमा सन्धिखर्क नगरपालिकाले आफूले गरेका टेन्डरमा कहीँ अपारदर्शिता भयो, त्यहाँ नीतिगत भ्रष्टाचार भयो, मिलोमतो भयो भने कतै सुन्नुभयो भने खबर गर्नु होला प्लिज। नगरपालिका भित्र रहेको सन्धिखर्क बजारलाई व्यवस्थित गराउनका लागि यहाँबाट धेरै फोहोरहरू पनि निक्लिन्छन्। ती फोहोरलाई व्यवस्थापनका लागि के गर्नु भएको छ, बजार विस्तारका लागि के गर्नुहुन्छ तपाईँहरूले, र व्यापारीको हकितका लागि के गर्नुहुन्छ? अब सन्धिखर्क नगरपालिका यो अर्घाखाँची जिल्लाको सेन्टर पोइन्टमा यो मुटुमा अवस्थित छ र यो पहिलो र ज्येष्ठ नगरपालिका पनि हो। सन्धिखर्क नगरपालिका अहिले वास्तवमा तपाईँले देखिराख्नुपर्छ, तपाईँहरू आएर हेरिराख्नु होला। यहाँ यो वास्तवमा सन्धिखर्क नगरपालिका सहर केन्द्रित छ। यो ग्रामीण क्षेत्रको भूभागमा भए पनि यो बजार सहर केन्द्रित भइसकेको छ र हामीले सन्धिखर्क नगरपालिकालाई ग्रिन स्मार्ट सिटीको कन्सेप्ट अनुसार कसरी डेभलप गर्न सकिन्छ भनेर यो सन्धिखर्क नगरपालिकालाई कसरी हराभरा गर्न सकिन्छ, यहाँको फोहोर मैला कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग हामीले सहकार्य गरेर निजी क्षेत्रलाई हामीले आह्वान गरेर हामीले हामीसँग भएको फोहोर मैला व्यवस्थापन केन्द्रलाई अहिले गएर हामीले फोहोरलाई मोहरमा डाइभर्ट गर्ने, त्यो गत्ता प्लास्टिकहरू एकातिर राख्ने र वास्तवमा कुहिने नकुहिने फोहोरलाई विसर्जन गरेर कम्पोस्ट मल बनाउने गरी हामी जैविक मलको कन्सेप्टमा गएर हामीले त्यो फोहोरलाई व्यवस्थित रूपले चाहिँ अलुवा खोलामा त्यो भएको डम्पिङ साइटलाई व्यवस्थापन गरेका छौँ। अर्को कुरा सन्धिखर्क नगरपालिका तपाईँले देखिराख्नु भएको छ, अहिले हामीले ग्रिन स्मार्ट सिटी भनेका छौँ। सन्धिखर्क नगरपालिकाकै 12वटै वार्डमा र हामीसँग रहेका पर्यटन प्रावधानको सम्बन्धमा रहेको प्रत्येक धार्मिक पर्यटन र हाम्रो चाहिँ बजार केन्द्रित प्रत्येक सहरलाई वास्तवमा क्याप्चर गर्ने गरी अहिले हामीले सीसीटीभी क्यामेराको अवधारणा अनुसार करिब 64वटा सीसीटीभी क्यामेरा राखेर सन्धिखर्क नगरपालिकाको प्रत्येक वडा, धार्मिक क्षेत्र, नगर क्षेत्र प्रत्येक क्षेत्रमा अहिले सीसीटीभी क्यामेराबाट हामीले अवलोकन गरिरहेका छौँ। त्यो हाम्रो सन्धिखर्क नगरपालिकाको यही हलबाट हामी यहीँबाट हेर्न सकिन्छ र कहीँ कतै ठुलो समस्या आयो, विकराल समस्या आयो, कतै चोरीका घटना भए, कहीँ अप्ठ्यारो गतिविधि आयो भने हाम्रो क्यामेराले निगरानी गरेको हुनाले अहिले सुरक्षा निकायलाई कुनै घटना अपराधिक क्रियाकलाप घटना घटिहाल्यो भने तुरुन्तै विथिन 1-2 घन्टामै नै उनलाई पक्राउ गर्न सक्ने गरी हाम्रो क्यामेराले काम गरिरहेछ। तपाईँले हेर्नु सन्धिखर्क नगरपालिकामा हामी आएपछि उज्यालो बत्ती हेर्नुहुन्छ भने मिनी पोखराकोले अवधारणा दिइरहेछ। अग्लो भ्यूबाट हेरौँ भने सन्धिखर्क कहाँ हो भनेर निहालेर हेर्नु पर्दैन, ठ्याक्कै सन्धिखर्क भनेर देखिन्छ। अहिले हामीले हाई मास सिस्टमको लाइटहरू तपाईँले देख्नुहुन्छ सहरमा बुटवल अथवा भैरवा अथवा कोहलपुरमा नेपालगञ्जमा भए जस्तै हामीले त्यो हाई मास सिस्टमको लाइटहरू राखेर उज्यालो सहर भनेर कन्सेप्टको अनुसार अगाडि बढाएका छौँ। र यो सन्धिखर्क जुन चुत्राबिसी बजार पर्छ 1 र 2 नम्बर वडामा अवस्थित छ, यो ठाउँका बाटाहरू हामीले यति बेला बाटोहरूको वास्तवमा धुलोरहित बाटोहरू बनाउने भनेर अस्फाल्ट प्रविधिबाट बाटाहरू बनाउने, इन्टरलक ब्लकहरू राख्ने र जनताको प्रत्येक टोलमा घरमा पुग्ने किसिमका राम्रा बाटाहरू निर्माण गर्ने भनेर टेन्डर प्रक्रिया गरेर अगाडि बढिसकेको अवस्था छ। अहिले अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ। विकास निर्माणका कार्यहरूमा फितलो भयो भनेर पनि गुनासो बढी सुनिरहेछौँ। के कारणले गर्दाखेरि फितलो हुन्छ? अब हामीले टेन्डर अभावका कारणले गर्दा हो अथवा के कारणले? कस्तो छ भने हामीले आफ्नो तर्फबाट हामीले टेन्डर गरेका ठेक्काहरू कुनै ठेक्काहरू 1 वर्षीय हुन्छ, कुनै ठेक्का बहुवर्षीय हुन्छ र त्यो बहुवर्षीय भनेको 2 वर्षीय ठेक्का हुन्छन्, कतिपय 3 वर्षका ठेक्काहरू हुन्छन्। जसरी हामीले बिड गरिएको हुन्छ बिडको प्रक्रिया अनुसारको हामीले एग्रिमेन्ट गरेका हुन्छौँ र हामीले जति पनि अहिले टेन्डर गरेका ठेक्काहरू आर्थिक वर्ष 79, 80, 81 ठेक्काहरू क्रमागत रूपमा निर्माण हुने प्रक्रिया छ, निर्माण भइसकेका छन्। तर अरू जस्तो तपाईँ सङ्घीय सरकारको प्रदेश सरकारको बजेटबाट सन्धिखर्क नगरपालिका अथवा अरू अन्य स्थानीय तहमा निर्माण हुने सडकको बारेमा कतिपय कुराहरू हामीलाई थाहा हुन्छ, कतिपय कुरा थाहा हुँदैन। दोहोरोपन पनि बढी देखेको छ भन्ने कुरा कि सर, एउटै व्यक्ति एउटै संस्थाले सङ्घबाट पनि अनुदान खाएकै छ, सेवा सुविधा ल्याइरहेछ, प्रदेशबाट पनि लिन्छ, स्थानीय तहबाट पनि लिन्छ, त्यस्तो नहोस् भन्नको लागि त चनाखो हुनु पऱ्यो नि। तपाईँहरू के गर्नु भएको छ? अब हामीले के गरेका छौँ भने तपाईँको जस्तै अनुदानको कुरा गर्दाखेरि अनुदानमुखी वास्तवमा बजेट बनाउनु हुन्न। अनुदानको वास्तवमा त्यो शीर्षकै हटाउन सक्यो भने अझै राम्रो हुन्छ भनेर एउटा पहिला हामीले तपाईँको 75-25 का कुरा अनुदान थिए, 50-50% का अनुदान थिए। यसपछि हामीले 60% जनताको सहभागिता, 40% नगरपालिकाको सहभागिता भनेर अनुदानका कार्यक्रम ल्याएका छौँ र नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका कार्यालयहरू पनि यहाँ छन्।
उहाँहरूले जस्तै कृषिकै कुरा गर्नुहुन्छ भने हामीले बाँड्ने योजना उहाँहरूले बाँड्ने योजना डुप्लिकेट हुनसक्छ। तर कतिपय मान्छेहरू फाइदाको लागि यहाँ पनि त्यो फर्म ल्याउने उता पनि फर्म लैजाने, त्यो भएर दोहोरो भूमिका लिएर दोहोरो फाइदा लिने पनि अवसर भएको छ। त्यसैले हामीले प्रत्येक कार्यालयसँग कोर्डिनेट गरेर नगरपालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घीय सरकारले के गर्ने, कसरी कस्ता कस्ता योजना बनाउने, एउटै मान्छेले प्रत्येक ठाउँबाट सुविधा लिनु भएन, सबै जनताले बराबर रूपमा सुविधा लिन सक्ने खालको वातावरण बनाउनुपर्छ र डुप्लिकेसन हटाउनुपर्छ भनेर त्यो कुरा पनि हामीले बेला अब अन्तमा यो भनिदिनुहोस्, अब यो नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि के गरिनु पर्ला, भविष्यमा तपाईँहरू कसरी अगाडि बढ्दा राम्रो हुन्छ, भावी सोच योजना नगरपालिका नगर कार्यपालिकाको के रहन्छ? अब हामीले वास्तवमा यो नगरपालिकालाई समृद्ध बनाउनको लागि समृद्ध अर्घाखाँचीका यी नगरपालिका बनाउनको लागि हामीले पहिला त जनतालाई हामीले सुसज्जित बनाउनुपर्छ, जनतालाई आत्मनिर्भर बनाउने खालका योजनाहरू दिनुपर्छ प्याकेजमा। जबसम्म जनता वास्तवमा आफ्नो आम्दानीका स्रोत बढाएर स्वरोजगार स्थापना गरेर आफ्नो पालिकामा बस्ने वातावरण बनायो भने नम्बर 1 त्यो हुन्छ। अर्को कुरा, आफूले आफ्ना क्षेत्रभित्र भएका हरेक नागरिकको पहुँचमा पुग्ने हरेक किसिमका उहाँहरूका पूर्वाधारका विकासका कुराहरू, खानेपानीका कुराहरू, उहाँहरूका समस्याका कुराहरू, उहाँहरूले जे डिमान्ड गर्नु त्यसलाई कर्मागत रूपमा लैजाने। अब अहिले हामीले 12वटै वार्डमा वास्तव पकेट क्षेत्र घोषणा गरेर यहाँको हावापानी अनुसार, यहाँको माटो अनुसार के उत्पादन गर्न सकिन्छ र त्यहाँको वास्तवमा आम्दानीको स्रोत के हुनसक्छ भनेर विभिन्न कार्यालयसँग कोर्डिनेसन गरेर हामीले त्यो वार्ड स्तरीय कार्यक्रम अगाडि बढाएका छौँ। र हामी सहरमुखी भएको हुनाले हामी चाहिँ सन्धिखर्क नगरपालिका भएको हुनाले यो बजारलाई हामीले वास्तवमा धुलो धुवाँबाट चाहिँ मुक्त गराउने र हामीसँग जति पनि जोडिएका कोरिडोर सडक छन् र सन्धिखर्कमा आउने इन्ट्रान्स रोडहरूको कालोपत्र गर्ने र हाम्रा भइरहेका सडकलाई स्तर उन्नति गर्ने, साइड बाटोहरू भएका बाटोहरूलाई कच्ची बाटोलाई इन्टरलक ब्लकहरू दिएर रमणीय बाटोहरू बनाउने र हामीले सन्धिखर्क नगरलाई हराभरा बनाएर सन्धिखर्क नगरपालिका उज्यालो नगरपालिका स्मार्ट सिटीको रूपमा जसरी अगाडि बढाएका छौँ, यो कर्मगत रूपमा लिएर गएर सन्धिखर्क नगरपालिकाको अलग्गै परिचय दिने किसिमले अगाडि बढेका छौँ। समय र जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद, नमस्कार।